देश चिनाउने अभियान आज काठमाडौँबाट हिँडेको चौथो दिन म रसुवाको याक्राहर्कामा आइपुगेको छु। हिडन भ्यालीको नामले चिनिने सान्जेन भ्याली जानका लागि हामी यहाँ आइपुगेका हौँ। अबको चार दिनमा स्वर्गको टुक्रा जस्तै लाग्छ भनेर भनिने मनोरम र आनन्दमय सान्जेन भ्याली पुग्नेछौँ। म यहाँहरूलाई यो भेडी चरण याक्राहर्कदेखि सान्जेन भ्यालीसम्मको हाम्रो यात्रा देखाउन गइरहेको छु। सान्जेन भ्याली जाने क्रममा आज हामी याक्राहर्कमा रहेका छौँ। याक्राहर्कको हाइट टपको हाइट चाहिँ लगभग 4033 छ। यो चाहिँ खर्क हो र आज हामी यहाँ खर्कमा लन्च ब्रेकका लागि यहाँ बसिरहेका छौँ। हाम्रो दाइले खाना बनाउँदै हुनुहुन्छ, एकछिनमा हामी लन्च लिनेछौँ। मौसम अलि खुल्ने बिग्रिने खुल्ने बिग्रिने भइरहेको छ, तापनि हामी आज यो याक्राहर्कमा 4033 हाइटमा यहाँ बसिरहेको छु। यहाँ चाहिँ भेडाहरू चरणको लागि आउने गर्दछ, भेडी चरण। यहाँको भेडा र बाख्रा मिक्स छ, लगभग 500 बढी भेडा र बाख्राहरू यहाँ चर्न आइरहेको छ अहिले। यो चाहिँ एकजना दाइकै मात्र हो रे। अहिले म रसुवा आमा छोदिङमा गाउँपालिका अन्तर्गत पर्ने यो जयकुण्डेश्वरमा आइपुगेको छु। जयसुर कुण्डेश्वरमा यसको हाइट चाहिँ लगभग 4500 रहेको छ। यहाँ पहिला पानी तन्दै हुन्थ्यो, तर आजकल चाहिँ पानीको मात्रा घटेको छ। सायद यो क्लाइमेट चेन्जले पनि हुनसक्छ, अथवा भूकम्पपछि पनि यो अवस्था आएको हुनसक्छ। हामी देख्न सक्छौँ अहिले यहाँ यो तलाउ यो कुण्डमा पानी सुकिरहेको छ। तर यो कुण्ड चाहिँ गोसाई कुण्डको बहिनी हो। गोसाई कुण्ड र यसमा ठुलो धार्मिक महत्त्व बोकेको छ। यसमा स्थानीय बोम्पो झाँक्रीहरू आएर यहाँ पूजापाठ गरेपछि यहाँ पानी पनि आउने गर्दछ भन्ने स्थानीयको भनाइ छ।
अहिले हामी रसोकको सेन्जेन भ्याली जाने क्रममा छुछुप्लामा आइपुगेका छौँ. यहाँ चाहिँ लगभग 4600 प्लसको हाइट रहेको छ. यहाँ चाहिँ बढी पानी भइरहन्छ र वेदर पनि त्यस्तै भइरहन्छ. यहाँ हिउँ पनि जमिरहेको हामी देख्न सक्छौँ. यो चाहिँ करिब 4600 हाइटमा अवस्थित छुछुप्लाङ खर्क हो. छु भनेको पानी, ला भनेको पास. त्यसैले पानी बढी हुने पास भएको हुँदाखेरि यहाँ यसलाई छुछुप्ला भनिएको हो. अहिले म रसोमा पर्ने आमा छोदिङमा गाउँपालिका अन्तर्गतको यो सान्जेन भ्यालीमा आइपुगेको छु. पछाडि पृष्ठभूमिमा देखिरहेको चाहिँ सान्जेन पिक हो, जो 6000 माथिको छ. अहिले चाहिँ म 4702 मिटर हाइटको छोपछोप्लो पास गरेर आइपुगेको छु यहाँ सान्जेन भ्यालीमा. र यसको हाइट चाहिँ 4000 प्लसको छ. यहाँ चाहिँ चौरीहरू थुप्रै मात्रामा फेला पारिन्छ भने यहाँबाट प्रष्ट यो सान्जेन हिमाल पनि देखिन्छ. यो सान्जेनको अर्थ चाहिँ स्वर्ग पुग्नु, स्वर्गीय आनन्द लिनु, स्वर्गमा पुगे जस्तै हुनु भन्ने स्थानीयहरूको भनाइ छ. त्यसैले अवश्य पनि म आफै पनि यहाँ आइपुग्दाखेरि स्वर्गीय अनुभूति भइरहेको छ.